नमस्कार मित्रहरू, आजको यस भिडियोमा तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो शेयर मार्केटको आधारभूत विश्लेषण हो। यिनै महत्त्वपूर्ण पुस्तकको अडियो समरी पार्ट 1 तपाईहरु सामु लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा केही न केही भए पनि परिवर्तन अवश्य पनि आउनेछ। यस भिडियोमा पनि तपाईहरु सामु यो पुस्तकको अडियो समरी पार्ट 1 जस्ताको तस्तै वाचन गर्नेछु। त्यसैले ध्यान दिएर सुन्नुहोला र मन परेमा लाइक, कमेन्ट र सब्स्क्राइब भने अवश्य पनि गर्नुहोला। यस च्यानलमा केही समय अबको सिरिज भने यो शेयर मार्केट सम्बन्धी हुनेछ ताकि तपाईको फाइनान्शियल लेभल ताकि तपाईको शेयर मार्केट सम्बन्धी सम्पूर्ण जिज्ञासाहरू मेटुन् भन्ने हाम्रो यो मुख्य उद्देश्य पनि रहेको छ। साथसाथै अब यो सिरिज सकेपछि मैले विभिन्न किसिमका सेल्फ हेल्पका मोटिभेटका भिडियोहरू समय सान्दर्भिक भिडियोहरू लिएर आउने नै छु। आउनुस् आजको श्रृङ्खलामा भने तपाईहरु सामु यो महत्त्वपूर्ण पुस्तकको अडियो समरी पार्ट 1 जस्ताको तस्तै वाचन गर्नेछौ। मित्रहरू, शेयर बजार विश्लेषणका दुई फरक विधि मध्ये आधारभूत विश्लेषण एक हो। यो विधि अन्तर्गत मुख्यतः अर्थतन्त्र, उद्योग र कम्पनीको विश्लेषण गरिन्छ। हरेक कम्पनीको शेयरको आफ्नो वास्तविक मूल्य रियल भ्यालु हुन्छ। यो नै आधारभूत विश्लेषणको प्रमुख मान्यता हो। वास्तविक मूल्यभन्दा बजार मूल्य तल गएमा त्यस्तो शेयरलाई कम मूल्याङ्कन भएको शेयर अर्थात् अन्डर भ्याल्युड स्टक र अन्डर प्राइसेस स्टक भनिन्छ। यस शेयरको मूल्य भविष्यमा माथि जान्छ। अर्कोतर्फ वास्तविक मूल्यभन्दा बजार मूल्य बढी भएमा त्यस्ता शेयरलाई बढी मूल्याङ्कन भएको शेयर अर्थात् ओभर भ्याल्युड स्टक र ओभर प्राइसेस स्टक पनि भनिन्छ। बढी मूल्याङ्कन भएका शेयरको मूल्य आगामी दिनमा घट्छ। दुवै मूल्य बराबर वा करिब नजिक भएमा शेयर सही मूल्याङ्कन करेन्टली भ्याल्युड भएको मानिन्छ। जब बजार मूल्य र वास्तविक मूल्य फरक हुन्छ तब बजारको शेयर मूल्य तलमाथि गर्न थाल्छ। छोटो समयमा लगानीकर्ताको आवेग, लोभ र डरका कारण शेयर मूल्य तलमाथि गरे पनि दीर्घकालमा यसले आफ्नो वास्तविक मूल्यलाई नै पछ्याउँछ। त्यसैले शेयर मूल्यको भविष्यको दिशा पत्ता लगाई खरिद बिक्री निर्णय गर्नको लागि शेयरको वास्तविक मूल्य थाहा पाउन आधारभूत विश्लेषण जरुरी हुन्छ। त्यसैले मैले शेयर बजार सम्बन्धी आफ्नो कवितामा यसरी उल्लेख गरेको छु। शेयरको पनि आफ्नो मूल्य हुन्छ। अनन्त त जान युग कहाँ सक्छ र नागबेली बाटो लिन्छ, कहिले तल गर कहिले माथि गर। अब 2065-66 मा उच्च मूल्यमा पुगेको नेपालको शेयर बजार वास्तविक मूल्यमा पुग्न 70% भन्दा बढीले घट्नु पर्यो। यो गिरावटलाई धेरैले बजार ध्वस्त अथवा क्र्यास भएको संज्ञा दिए, तर यथार्थ यस्तो थिएन। अब 65-66 मा बजार उच्च बिन्दुमा पुग्दा कम्पनीको शेयर मूल्य वास्तविक मूल्यभन्दा धेरै गुणा माथि गइसकेको थियो। यही कारण वास्तविक मूल्यसँग मिलानको लागि बजार घटेको थियो। सो समयमा बजारमा नेतृत्वदायी भूमिका निर्वाह गर्ने कम्पनीको मूल्य आम्दानी अनुपात 50 भन्दा बढी पुगेको थियो। सामान्यतया 10 भन्दा कम मूल्य आम्दानी अनुपात भएका शेयर कम मूल्याङ्कन भएका र 10 देखि 15 सम्म मूल्य आम्दानी अनुपात भएका शेयर निकै मूल्याङ्कन भएको मानिन्छ। शेयर मूल्यमा आएको उच्च गिरावटसँगै 68-67 मा अन्त्यतिर धेरै कम्पनीको मूल्य आम्दानी अनुपात 10 भन्दा कममा झर्नु पर्यो। वास्तविक मूल्यभन्दा टाढा गएको बजार मूल्य वास्तविक मूल्यमा आउन महिना, वर्ष वा दशक लाग्न थाल्यो। दीर्घकालीन र सुरक्षित लगानी गर्न चाहने
लगानीकर्ताले आधारभूत विश्लेषणका आधारमा लगानी सम्बन्धी निर्णय गर्छन्। यस्ता लगानीकर्तालाई भ्यालु इन्भेस्टर पनि भनिन्छ। बेन्जामिन ग्राहमलाई भ्यालु इन्भेस्टरका गुरुको रूपमा लिइन्छ। सन् 2008मा फोर्ब्स पत्रिकाद्वारा प्रकाशित संसारकै धनी व्यक्ति वारेन बफेट पनि भ्यालु इन्भेस्टर नै हुन्। उनी बेन्जामिन ग्राहमलाई गुरु मान्छन्। आधारभूत विश्लेषण शेयर बजार विश्लेषणको गैरसट्टेबाजी विधि, जसलाई नन स्पेकुलेटिभ मेथड हो। यसमा 3 तहको विश्लेषण गरिन्छ: विश्व तथा देशको अर्थतन्त्रको विश्लेषण, इकोनोमी एनालाइसिस, उद्योगको विश्लेषण, इन्डस्ट्री एनालाइसिस र कम्पनीको विश्लेषण, कम्पनी एनालाइसिस। त्यसैले यो विश्लेषण गर्नु भनेको दीर्घकालीन लगानीको लागि आधार तयार गर्नु तथा सुरक्षित भविष्यको बाटो रोज्नु पनि हो। उदाहरणको लागि लामो दूरीको यात्रा गर्दा एउटा यात्रीले जति धेरै कुरा जस्तै यातायातका साधनको स्थिति, इन्धन, चालक, बाटो विगतमा उक्त साधनको स्थितिलाई ख्याल गर्छ, त्यस्तै हिसाबले एउटा लगानीकर्ताले लामो समयका लागि लगानी गर्दा अर्थतन्त्र, उद्योग, कम्पनीको वित्तीय अवस्था, संस्थापक र सञ्चालकहरूको नियत जस्ता विविध पक्षको विश्लेषण गर्न आवश्यक हुन्छ। आधारभूत विश्लेषण गर्ने 2वटा सिद्धान्त छन्: तलबाट माथि बटम अप र माथिबाट तल टप डाउन विश्लेषणको सिद्धान्त। तलबाट माथिको विश्लेषण गर्दा कम्पनी, उद्योग, देशको अर्थतन्त्र हुँदै विश्व अर्थतन्त्रको विश्लेषण गरिन्छ भने माथिबाट तलको विश्लेषण गर्दा विश्व अर्थतन्त्र हुँदै कम्पनीको विश्लेषणमा पुगिन्छ। टपबाट विश्व अर्थतन्त्र, त्यसपछि राष्ट्रिय अर्थतन्त्र, त्यसपछि उद्योग र त्यसपछि कम्पनी आउँछ। अब तलबाट माथि गर्दा चाहिँ कम्पनी, त्यसपछि उद्योग, त्यसपछि राष्ट्रिय अर्थतन्त्र, त्यसपछि विश्व अर्थतन्त्र आउँछ। आर्थिक विश्लेषण, जसलाई इकोनोमिक एनालाइसिस भनिन्छ, यसको बारेमा बुझौँ है त। शेयर बजार घट्ने प्रमुख आधार शेयर बजार बढ्ने या घट्ने प्रमुख आधार अर्थतन्त्र हो। देशको अर्थतन्त्र सुदृढ बन्दै गयो भने शेयर बजार पनि बढ्दै जान्छ। अर्थतन्त्र कमजोर बन्दा शेयर बजार पनि घट्दै जान्छ। त्यसैले बजारलाई कुनै पनि देश तथा विश्वको अर्थतन्त्रको धड्कन नाप्ने यन्त्रको रूपमा पनि लिन्छ। देशमा उद्योग धन्दाको विकास हुँदा रोजगारी सिर्जना हुन्छ। रोजगारी बढ्दा प्रति व्यक्ति आम्दानी बढ्छ। प्रति व्यक्ति आम्दानी बढ्यो भने बचत बढ्छ र बचत लगानीको लागि शेयर बजार एउटा विकल्प हो। बचत शेयर बजारतर्फ खन्याउँदा शेयरको माग बढ्छ र मूल्य बढ्छ। अर्कोतर्फ आम्दानी बढ्दा खर्च बढ्छ। खर्च बढे वस्तु तथा सेवाको माग बढ्न गई कम्पनीको नाफा बढ्छ। नाफा बढ्दा शेयरको मूल्य पनि बढ्छ। यही कारण शेयर बजारको उतार चढावले पनि अर्थतन्त्रको सबलता वा दुर्बलतालाई देखाउँछ। आर्थिक विश्लेषण गर्दा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दुवैको विश्लेषण गर्न आवश्यक हुन्छ। यसमा आर्थिक वृद्धि दर, बजेट, मुद्रास्फीति, युद्ध, सुनसान, बजेट घाटा, विदेशी मुद्राको स्थिति, पूर्वाधार, विकास, उद्योग धन्दा, सरकारी नीति, अन्तर्राष्ट्रिय तथा राष्ट्रिय घटनाक्रम पर्छन्। उद्योगको विश्लेषण, जसलाई हामी इन्डस्ट्री एनालाइसिस भनिन्छ। आर्थिक विश्लेषणले समष्टिगत अर्थात् अर्थतन्त्र माइक्रो इकोनोमिकको कुरा गर्छ। उद्योगको विश्लेषण एउटा निर्दिष्ट स्पेसिफिक क्षेत्रसँग सम्बन्धित छ। उदाहरणको लागि होटल समूहको कम्पनीमा लगानी गर्नको लागि समग्र होटलको स्थितिको विश्लेषण गर्नुपर्ने हुन्छ। लगानीकर्ताले लगानी गर्न चाहेको उद्योगको वस्तुस्थितिको विश्लेषण गर्नुलाई उद्योगको विश्लेषण भनिन्छ। यसभित्र उद्योगको विगत, वर्तमान र भविष्यको विश्लेषण गरिन्छ। यसमा समग्र उद्योगको कार्य सम्पादन, माग, आपूर्ति, सूचाङ्क, आन्तरिक तथा बाह्य प्रतिस्पर्धा, सरकारी नीति, अवसर तथा चुनौती आदि गर्छन्। यसरी विश्लेषण गर्नुको मुख्य उद्देश्य सम्बन्धित उद्योगको सम्बन्ध, सम्भावना र मुख्य जोखिम अध्ययन गरी त्यस समूहका कम्पनीमा लगानी गर्नु हो। उदाहरणको लागि आर्थिक वर्ष 2050-51 पछि नेपालको पर्यटन क्षेत्र धराशयी बन्दै होटल समूह प्रत्यक्ष प्रभावित भयो। जब देश द्वन्द्वबाट शान्तितर्फ उन्मुख हुँदै गयो, होटल समूहको शेयर मूल्य बढ्दै गयो। शान्ति प्रक्रियाको अवश्य पनि दीर्घकालमा होटल समूहको शेयर मूल्य
बढ्ने सम्भावना रहन्छ। यस्तै नेपालमा देखिएको विद्युत सङ्कटका कारण हाइड्रो पावर समूहको सेयरमा लामो समयसम्म मूल्य पाउने सम्भावना रहन्छ। कम्पनीको विश्लेषण, जसलाई कम्पनी एनालाइसिस पनि भनिन्छ, एउटा राम्रो अर्थतन्त्रभित्र नराम्रो उद्योग पनि हुन सक्छ। त्यस्तै राम्रो उद्योगभित्र सबै कम्पनी लगानी योग्य नहुन सक्छन्, अर्थात् वित्तीय रूपमा कमजोर कम्पनी पनि हुन सक्छन्। उद्योगको समग्र स्थितिको विश्लेषण गरेर सबै कम्पनीलाई समान स्थितिमा हेर्दा गलत निर्णयमा पनि पुग्न सकिन्छ। त्यसैले लगानी गर्नुअघि हरेक कम्पनीबारे विश्लेषण गर्न आवश्यक हुन्छ। कम्पनीको विश्लेषण गर्दा दुई फरक पक्षहरू, वित्तीय र गैर वित्तीय नन फाइनेन्सियल तत्त्वको विश्लेषण गरिन्छ। वित्तीय रूपमा कम्पनी तथा उद्योग राम्रो देखिए पनि गैर वित्तीय पक्ष खराब हुन सक्छन्। उदाहरणको लागि नेपाल स्टक एक्सचेन्जमा सूचीकृत जलविद्युत समूहको कम्पनीमध्ये नेसनल हाइड्रो पावर कम्पनी वित्तीय तथा उद्योगको दृष्टिकोणबाट राम्रो देखिए पनि गैर वित्तीय पक्ष जस्तै व्यावसायिक घराना तथा यसको सञ्चालनको नियम कमजोर देखिन्छ। गैर वित्तीय विश्लेषणमा कम्पनीको संस्थागत सुशासन, इतिहास, संस्थापक, व्यवस्थापक, सञ्चालक, बिक्री, वितरण, औद्योगिक सम्बन्ध, उत्पादकत्व, कर्मचारी, संयन्त्र, व्यावसायिक विवरण आदि पर्छन्। वित्तीय विश्लेषणभित्र कम्पनीको वार्षिक प्रतिवेदन, जसलाई एनुअल रिपोर्ट, तथा त्रैमासिक प्रतिवेदन, जसलाई क्वार्टर रिपोर्टमा प्रस्तुत विवरण जस्तै वासलत, ब्यालेन्स सिट, नाफा नोक्सान, प्रफिट लस र नगद प्रवाह क्यास फ्लो स्टेटमेन्टको विश्लेषण गरिन्छ। यी विवरणबाट लगानीकर्ताले कम्पनीको वित्तीय स्वास्थ्यता, फाइनेन्सियल सुटनेसको परीक्षा गरिन्छ। वित्तीय विश्लेषणमा कम्पनीको आम्दानी, खर्च, नाफा नोक्सान, सम्पत्ति, दायित्व, ऋण, धन, लाभांश, नेटवर्थ, आम्दानीको वृद्धि जस्ता कुरा पर्छन्। वित्तीय विश्लेषणको औजारको रूपमा अनुपात विश्लेषण, जसलाई रेसियो एनालाइसिसलाई प्रयोग गरिन्छ। संसारमा यो मात्र त्यस्तो औजार हो जसबाट कम्पनीको वास्तविक वित्तीय स्थितिको विश्वसनीय प्रतिफल प्राप्त हुन्छ। अनुपात विश्लेषणबाट हेरिने केही महत्त्वपूर्ण अनुपातमा किताबी मूल्य, जसलाई बुक भ्यालु, प्रति सेयर आम्दानी, अर्निङ पर सेयर, मूल्य आम्दानी अनुपात, प्राइस अर्निङ रेसियो र इक्विटी प्रतिफल, रिटर्न अन इक्विटी, लाभांश, डिभिडेन्ड, नाफाको अनुपात, प्रफिट मार्जिन आदि पर्दछन्। वित्तीय आधारमा कुनै कम्पनीको प्रति सेयर वास्तविक मूल्य कति रुपियाँ हुनुपर्छ भनेर गणना गर्न सकिन्छ भने यो मूल्यलाई बजार मूल्यसँग तुलना गरी सो सेयर बढी मूल्याङ्कन भएको छ कि कम मूल्याङ्कन भएको छ भन्ने छुट्याउन सकिन्छ। आधारभूत विश्लेषण प्रक्रिया नम्बर 1। आधारभूत विश्लेषणको प्रमुख आधार कम्पनीको वार्षिक तथा त्रैमासिक प्रतिवेदन हुन्। लगानीकर्ताले सर्वप्रथम यी प्रतिवेदन सङ्कलन गर्न आवश्यक हुन्छ। यस्ता प्रतिवेदन कम्पनीको वेबसाइट, कम्पनीको कार्यालय, नेपाल स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड र यिनका वेबसाइट तथा पत्रपत्रिकाबाट प्राप्त गर्न सकिन्छ। नम्बर 2। आधारभूत विश्लेषणको अर्को पक्ष कम्पनीसँग सम्बन्धित उद्योगको अवस्था हो। उदाहरणको लागि जलविद्युतसँग सम्बन्धित कम्पनीको विश्लेषण गर्न जलविद्युत उद्योगसँग सम्बन्धित तथ्याङ्क अध्ययन गर्न जरुरी हुन्छ। यसैगरी बैंकको विश्लेषण गर्न बैंकिङ उद्योगको विश्लेषण आवश्यक हुन्छ। यसको लागि कम्पनीसँग सम्बन्धित नियमकर्ता अर्थात् अनुसन्धान संस्थाबाट त्यस्ता तथ्याङ्क लिन सकिन्छ। नम्बर 3। आधारभूत विश्लेषणको अर्को पक्ष आन्तरिक तथा बाह्य अर्थतन्त्रको अवस्था हो। बहुराष्ट्रिय र अन्तर्राष्ट्रिय कम्पनीमा लगानी गर्ने विश्व अर्थतन्त्रको भूमिका महत्त्वपूर्ण हुन्छ। देशभित्रको र आन्तरिक बजार भएका कम्पनीको लागि देशको अर्थतन्त्रसँग सम्बन्धित तथ्याङ्क जस्तै आर्थिक वृद्धि दर, रोजगार, मुद्रास्फीति, शोधनोत्तर आदि इत्यादि। प्रति व्यक्ति आम्दानी, ब्याजदर, प्रविधि, सरकारी नीति लगायतका तथ्याङ्क सङ्कलन गर्नुपर्छ। यसको लागि नेपाल राष्ट्र बैङ्क, अर्थ मन्त्रालय, तथ्याङ्क विभाग, विश्व बैङ्क, एसियाली बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रतिवेदन तथा पत्रपत्रिका आवश्यक पर्छ। नम्बर 4। अर्को चरणमा कम्पनीले संस्थागत सुशासन कायम गरेको वा नगरेको विश्वाससँगै सम्बन्धित तथ्याङ्क सङ्कलन गर्नुहोस्। यससँग सम्बन्धित तथ्याङ्क कानुनको बारेमा सम्बन्धित निकाय तथा पत्रपत्रिकाबाट लिन सकिन्छ।
पत्रपत्रिका निरन्तर अध्ययन गर्ने बानी बसाल्न सके कम्पनीको गतिविधिको नजिकबाट मूल्याङ्कन गर्न सकिन्छ। नम्बर 5, पाँचौं तथा कम्पनीको ब्रान्ड, विश्वसनीय बजार हिस्सा प्रविधि, एकाधिकार, खेती उत्पादन, कच्चा पदार्थ, बजार र तथ्याङ्क सङ्कलन गर्नुहोस्। उदाहरणको लागि नेपालमा स्ट्यान्डर्ड चार्टर्ड बैंक बैंकिङ उद्योगभित्रको एउटा विश्वसनीय ब्रान्ड हो, जुन ब्रान्ड यसले आफ्नो स्थापना कालदेखि नै कायम राख्न सकेको हो। नम्बर 6, विश्लेषणको अर्को आधार हो सरकारी नीति। यसमा सरकारको समग्र आर्थिक नीति, सम्बन्धित उद्योगको नीतिको अवस्था र यसको अवस्था, स्थायित्व, कम्पनीलाई यसबाट हुने फाइदा आदिको बारेमा तथ्याङ्क सङ्कलन गर्ने। उदाहरणका लागि सरकार र नेपाल राष्ट्र बैंकले बैंकिङ क्षेत्रमा लिँदै आएको नीति र यसले बजारमा परेको प्रभावको विश्लेषण गर्ने। पुँजी वृद्धि, स्तरोन्नति, लगानी सम्बन्धी नीति, मर्ज सम्बन्धी नीति आदि अध्ययन गर्ने। त्यसैगरी जलविद्युत कम्पनीको विश्लेषणका लागि जलविद्युत क्षेत्रसँग सम्बन्धित नीति अध्ययन गर्ने। लगानी सम्बन्धी आफ्नो न्यूनतम मापदण्ड निर्धारण गर्नुहोस्, जसमा लगानीको उद्देश्य, लगानी नीति, लाभको वृद्धि, लाभांश, वितरण मूल्य, आम्दानीको अनुपात, स्थापना भएको अवधि, इक्विटीमा प्रतिफल र संस्थागत सुशासन, उद्योगको स्थिति आदि पर्दछन्। मापदण्ड तोकिसकेपछि यसभित्र पर्ने कम्पनीको सतही रूपमा छनौट गर्नुहोस्। कम्पनीको सतही रूपमा छनौट गरिसकेपछि वित्तीय तथा गैर वित्तीय पक्षको बृहत विश्लेषण गर्नुहोस् र कम्पनीको वर्गीकरण गर्नुहोस् र कम्पनीको छनौट गरिसकेपछि लगानी योग्य पुँजीबाट सेयर खरिद गर्नुहोस्। सेयरको प्राविधिक विश्लेषणको बारेमा अब हामी चर्चा गरौँ। टेक्निकल एनालाइसिस। सेयरको प्राविधिक विश्लेषणलाई कम्पनीभन्दा बाहिरी अर्थात् बजारको विश्लेषण पनि भनिन्छ। प्राविधिक विश्लेषणमा विशेष गरी कम्पनीको सेयर मूल्य र कारोबार भएको सेयर सङ्ख्यालाई विभिन्न चित्रहरूमा प्रस्तुत गरेर आगामी समयमा बजार घट्छ वा बढ्छ भन्ने अनुमान लगाइन्छ। प्राविधिक विश्लेषणको प्रमुख सिद्धान्त भनेको सेयरको मूल्य माग र आपूर्तिले निर्धारण गर्छ भन्ने हो। सेयरको माग, डिमान्ड बढी, आपूर्ति, सप्लाई कम भए मूल्य बढ्छ र माग घटी, आपूर्ति बढी भएमा मूल्य घट्छ। प्राविधिक विश्लेषण गर्ने विश्लेषकहरूलाई प्राविधिक विश्लेषक, जसलाई टेक्निकल एनालाइसिस अर्थात् चार्टिस्ट पनि भनिन्छ। प्राविधिक विश्लेषण विशेषतः छोटो समयमा नाफा कमाउनको लागि गरिने विश्लेषण हो। यो विश्लेषणबाट कुनै पनि कम्पनीको सेयर मूल्य यति हुनुपर्छ भनेर तोड्नु भन्दा पनि आगामी दिनमा बजार घट्छ वा बढ्छ भन्ने अनुमान लगाइन्छ। विगतका दिनको बजार परिसूचक, मार्केट इन्डेक्स तथा कम्पनीको मूल्य, कम्पनीज प्राइसका आधारमा आगामी दिनको खटबटलाई अनुमान लगाउन सकिन्छ र यसैलाई आधार मानि आगामी दिनमा सेयर किन्ने, बेच्ने वा पर्खने भन्ने निर्णय गरिन्छ। सेयरको प्राविधिक विश्लेषण गर्न विश्लेषक तथा लगानीकर्ताले स्टक एक्सचेन्जमा कारोबार हुने कम्पनी तथा समग्र बजारको तथ्याङ्कलाई हरेक कारोबार दिन सङ्कलन गरी विभिन्न ग्राफ, फिगर, चार्टहरूमा प्रस्तुत गर्नुपर्छ। यी तथ्याङ्कहरूले देखाउने चाल, मुभमेन्टका कारण अर्थात् आधारमा लगानी सम्बन्धी निर्णय लिनुपर्छ। सेयरको माग बढ्छ, नाफाको असल आपूर्ति बढ्छ घाटाको डरले। प्राविधिक विश्लेषणका केही मान्यता, जसलाई एसम्पसन भनिन्छ। नम्बर 1, सेयरको मूल्य सेयरमा माग र आपूर्तिले निर्धारण गर्छ। नम्बर 2, सेयरको माग र आपूर्ति विभिन्न तत्त्वहरूको प्रभावित हुने गर्छ। नम्बर 3, बजार तथा सेयर मूल्यले एउटा आफ्नै ट्रेन्ड बनाउनेछ, जसमा सानातिना उतार चढाव देखिरहनेछन्। नम्बर 4, केही ट्रेन्डहरू बारम्बार दोहोरिरहन्छन्। नम्बर 5, प्राविधिक विश्लेषणहरूको सिद्धान्त भनेको इतिहास दोहोरिन्छ, हिस्टोरी रिपिट हुन्छ। सेयर मूल्य प्रविधि, विवेक तथा अविवेक तत्त्वहरूबाट प्रभावित हुन्छ। हरेकलाई सङ्ख्यात्मक रूपमा ढल्न सकिँदैन। उदाहरणको लागि मानवीय मनस्थिति। प्राविधिक विश्लेषणले कम्पनीको आधारभूत फन्डामेन्टल कुराहरूलाई पुरै बिर्सेर विश्लेषण गर्ने नभई त्यसलाई पनि आत्मसात गरिरहेको हुन्छ। आधारभूत कुराहरूको
सकारात्मक र नकारात्मक पक्षहरू ढिलो चाँडो सेयर मूल्यमा परिवर्तन रिफ्लेक्ट हुने छ। प्राविधिक विश्लेषणले सेयर किनबेचलाई मुख्य 3वटा बुँदामा समेटेको छ। बजार बढ्दो छ भने किन्नुहोला, बजार घट्दो छ भने बेच्नुहोला, बजार स्थिर छ भने पर्खनुहोला। आधारभूत विश्लेषण एक कठिन विश्लेषण भएकोले प्राविधिक विश्लेषणलाई सरल र सहजै बुझ्न सकिने तरिकाको रूपमा लिइन्छ। जब माग र आपूर्तिको सन्तुलन हुँदैन अनि बजार तल र माथि गर्न सक्छ। माग बढे मूल्य बढ्छ, आपूर्ति बढे मूल्य घट्छ। माग र आपूर्ति सन्तुलन भए मूल्य परिवर्तन हुँदैन। बजार बढ्न सुरु गरेमा किन्नुहोला, बढ्ने क्रम जारी रहे होल्ड गर्नुहोला, बढ्न बन्द भएमा बिक्री गर्नुहोला। अर्थात् अर्को चाल मुभमेन्टको कस्तो हुनेछ भन्ने अनुमान लगाउन सक्नुहुन्छ भने होल्ड गर्नुहोला। बजार घट्न सुरु गरेमा बेच्नुहोला। सेयरको प्राविधिक विश्लेषणको प्रमुख आधार भनेकै बजार मूल्य र कारोबार भएको सेयर सङ्ख्या हो। मूल्य र सेयर सङ्ख्यालाई विभिन्न चार्ट, ग्राफ, फिगर, ट्रेन्डमा प्रस्तुत गर्न बन्ने आकृतिका आधारमा बजार विश्लेषण गर्नुभन्दा पहिला बढ्दो बजार र घट्दो बजार बुलिस मार्केट बुझ्न जरुरी हुन्छ। प्राविधिक विश्लेषणका आधार। प्राविधिक विश्लेषणको प्रमुख आधार भनेको सेयरको मूल्य, कारोबार सङ्ख्या तथा कारोबार परिणाम हो। प्राविधिक विश्लेषणमा आउने यी विविध पक्षको संक्षिप्तमा परिचय यसपछि प्रस्तुत गरेको छ। सुरुको मूल्य, जसले ओपन प्राइस भनिन्छ। एउटा कारोबार अवधि मानौ एक दिनको सुरु कारोबार वा पहिलो कारोबार मूल्यलाई सुरु मूल्य भनिन्छ। यो मूल्य वस्तु, सेयर तथा विदेशी मुद्रा जुनसुकै कारोबारमा प्रयोगमा आउँछ। कारोबार अवधि कतिलाई लिने भन्ने विषयले पनि सुरु मूल्य फरक पर्न सक्छ। उदाहरणको लागि मेनबत्ती विश्लेषणमा 1 मिनेट, 5 मिनेट, 15 मिनेट आदिलाई आधार मानेर चार्ट बनाइन्छ। कतिपय अवस्थामा अघिल्लो अवधिको अन्तिम मूल्यलाई पछिल्लो अवधिको सुरुको मूल्यको रूपमा पनि लिइन्छ। नेपाल स्टक एक्सचेन्जले अघिल्लो दिनको अन्तिम मूल्यलाई पछिल्लो दिनको सुरु मूल्यको रूपमा लिने गरेको छ। अधिकतम मूल्य, जसलाई म्याक्सिमम प्राइस भनिन्छ, एउटा निश्चित अवधि मानौ एक दिन, एक घण्टा, एक हप्ता आदि भित्र भएको सम्पूर्ण कारोबारहरू मध्येको सबैभन्दा बढी मूल्यलाई अधिकतम मूल्य भनिन्छ। यो मूल्यमा बढीभन्दा बढी विक्रेताहरू बिक्री गर्न तयार हुन्छन् भने क्रेताले तिर्ने अधिकतम मूल्य पनि हो। न्यूनतम मूल्य, जसलाई मिनिमम प्राइस, एउटा निश्चित अवधि मानौ एक दिन, एक घण्टा, एक हप्ता आदि भित्र भएको सम्पूर्ण कारोबारहरूमध्येको सबैभन्दा कम मूल्यलाई न्यूनतम मूल्य भनिन्छ। यो मूल्यमा बढीभन्दा बढी क्रेताहरू किन्न तयार हुन्छन् भने विक्रेताले लिने न्यूनतम मूल्य पनि हुन्छ। अन्तिम मूल्य, जसलाई क्लोजिङ प्राइस, एउटा निश्चित अवधि मानौ एक दिन, एक घण्टा, एक हप्ता आदि भित्र भएको कारोबार मध्येको सबैभन्दा अन्तिम कारोबार मूल्यलाई अन्तिम मूल्य भनिन्छ। कारोबार परिमाण, ट्रेडिङ भोल्युम, एउटा निश्चित अवधि मानौ एक दिन, एक घण्टा, एक हप्ता आदि भित्र भएको कुल सेयर सङ्ख्या र सम्झौता कन्ट्र्याक्ट्सको सङ्ख्यालाई कारोबार परिणाम भनिन्छ। कारोबार परिणाम र मूल्यको सम्बन्ध महत्त्वपूर्ण हुन्छ, किनभने परिणामले मात्र माग तथा आपूर्तिलाई जनाउँछ भने माग तथा आपूर्तिले मूल्यलाई फरक पारिरहेको हुन्छ। कारोबार सङ्ख्या, जसलाई नम्बर अफ ट्रान्जेक्सन भनिन्छ, एउटा निश्चित अवधि मानौ एक दिन, एक घण्टा, एक हप्ता आदि भित्र भएको कुल कारोबार अर्थात् खरिद या बिक्रीलाई कारोबार सङ्ख्या भनिन्छ। प्रस्ताविक मूल्य, जसलाई हामी बिड प्राइस, बजार निर्माता वा डिलरले तिर्न चाहेको मूल्यलाई प्रस्तावित मूल्य भनिन्छ। डेरिभेटिभ, विदेशी मुद्रा तथा सेयरको कारोबारमा बजार निर्माताले आफूले कारोबार गर्ने वस्तु तथा धितोपत्रको प्रस्ताविक मूल्य राखेको हुन्छ, जुन मूल्यमा लगानीकर्ताले बिक्री गर्न सक्छन्। यो मूल्यलाई डिलरको खरिद मूल्य तथा लगानीकर्ताको बिक्री मूल्य पनि भनिन्छ। चाहेको मूल्य, जसले हामी आस्क प्राइस भनिन्छ, बजार निर्माता वा डिलरले बिक्री गर्न चाहेको मूल्यलाई चाहेको मूल्य भनिन्छ। डेरिभेटिभ विदेशी मुद्रा तथा सेयरको कारोबारमा बजार निर्माताले आफूले कारोबार गर्ने वस्तु तथा धितोपत्रको प्रभावित र चाहेको मूल्य एकै ठाउँ राखेको हुन्छ, जुन मूल्यमा लगानीकर्ताले खरिद गर्न सक्छन्। यो वास्तविक डिलरको बिक्री र लगानीकर्ताको खरिद मूल्य पनि भनिन्छ। फरक मूल्य, जसलाई डिफरेन्स प्राइस भनिन्छ, आजको अन्तिम मूल्य र हिजोको अन्तिम मूल्यको फरकलाई नै फरक मूल्य भनिन्छ। चार्टको प्रकार,
टाइप अफ चार्ट जसलाई रेखाचित्र लाइन चार्ट। यो चार्ट प्राविधिक विश्लेषणका विविध चार्ट मध्येको सरल चार्ट हो। शेयर ऋणपत्र डेरिभेटिभ तथा विदेशी मुद्राको निश्चित समयको अन्तिम मूल्यलाई जोडेर निर्णय गरेको चार्ट नै रेखाचित्र हो चार्ट हो। यो चार्ट निर्माणमा तलको भाग वा एक्स एक्सिसमा समय र वाई एक्सिसमा मूल्यलाई राखिन्छ। यही रेखाका आधारमा देखिने विभिन्न आकृतिलाई आधार बनाई भविष्यमा मूल्य बढ्न वा घट्ने अनुमान लगाउन सकिन्छ। बार चार्ट जसलाई हामी बार चार्टले शेयर कमोडिटी तथा विदेशी मुद्राको सुरुको अधिकतम न्यूनतम तथा अन्तिम मूल्यलाई देखाउँछ। यो चार्ट यी क्षेत्रको प्राविधिक विश्लेषणमा बढी प्रयोग हुनेमा गर्छ। मूल्यलाई देखाउँछ। यो चार्ट यी क्षेत्रको प्राविधिक विश्लेषणमा बढी प्रयोग हुनेमा पर्छ। बार चार्टमा रेखाको माथिल्लो बिन्दुले अधिकतम मूल्यलाई देखाउँछ भने तलको बिन्दुले न्यूनतम बिन्दुलाई देखाउँछ। चार्टको दायाँपट्टि देखाएको टिकले अन्तिम मूल्यलाई जनाउँछ भने बायाँपट्टिको टिकले सुरुको मूल्यलाई देखाउँछ। मैनबत्ती चार्ट जसलाई क्यान्डलस्टिक चार्ट भनिन्छ बजारमा शेयर किनबेच हुँदाको मूल्यलाई चार्टमा प्रस्तुत गर्दा त्यसको आकार मैनबत्ती बन्ने हुनाले यसलाई मैनबत्ती विश्लेषण भनेको हो। यो चार्ट बनाउन 4वटा मूल्यको आवश्यकता पर्छ। सुरु अधिकतम न्यूनतम र अन्तिम मूल्य। र मैनबत्ती विश्लेषणको दिन हप्ता महिना तथा वर्षलाई आधार मानेर गर्न सकिन्छ। दिनलाई आधार मान्ने हो भने कारोबार दिनको सुरुको अधिकतम न्यूनतम तथा अन्तिम मूल्य आवश्यक पर्छ। त्यसैगरी हप्ताको मैनबत्ती बनाउने हो भने हप्ताको सुरुको, हप्ताको अधिकतम र हप्ताको न्यूनतम र हप्ताको मूल्य अन्तिम मूल्यको आवश्यकता पर्छ। त्यसरी नै महिना र वर्षको पनि मैनबत्ती विश्लेषण गर्न सकिन्छ। प्राविधिक विश्लेषणमा समय अवधि। प्राविधिक विश्लेषणमा सेकेन्ड, मिनेट, घण्टा, दिन, हप्ता, महिना, वर्षलाई आधार बनाउन सकिन्छ। समय अवधि जतिसुकै भए पनि त्यसको आधारभूत सिद्धान्त एउटै हो, तर लामो समयभन्दा छोटो अवधिको आधारमा मूल्यको अनुमान लगाउन बढी कठिन हुन्छ। हरेक समयमा लगानी तथा नाफा कमाउने अवसर त्यत्तिकै हुन्छन् र सफलता तपाईँको इमान्दारीमा भर पर्छ। कतिपय लगानीकर्ता छोटो समयले आधार मानेर लगानी निर्णय गर्छन् भने कतिपय लामो समयलाई सामान्यतया छोटो समयमा हुने मूल्य उतार चढावबाट फाइदा लिन छोटो अवधिको चार्टहरूलाई आधार मानिन्छ। त्यसैगरी दीर्घकालीन लगानी निर्णय गर्न लामो समयको आधारमा बढ्ने चार्टलाई आधार बनाइन्छ। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को पार्ट 2 लिएर आउने बाचाका साथ तपाईँहरू हाम्रो च्यानलमा जोडिनुहोस् ताकि तपाईँको यो शेयर मार्केट सम्बन्धी सम्पूर्ण जिम्मेवारी अर्थात् सम्पूर्ण कौतुलताहरू हामीले मेट्दै जानेछौँ भन्दै अब भोलिको श्रृङ्खलामा भेट्ने बाचाका साथ अहिलेलाई पनि बिदा हुन्छु। हस्त, नमस्कार।